हुन्छ। हामीले अक्षर संरचना चर्चा गर्नुपर्छ भन्ने कुरालाई हामीले बुझिसकेका छौँ, चर्चा गरिसकेका छौँ। कुनै अक्षर संरचनामा समस्या भाइ बहिनीहरूले देख्नुभयो? कुनै समस्या देख्नुभयो? अभ्यास गरी हेर्नुभयो? छैन सर। छैन। दिवसमा कतिवटा अक्षर छन्? दुईटा छन् हैन? दि एउटा, बस एउटा, ठिक छ। अभिराजमा कतिवटा छन्? 3टा। अभि त्यस्तै गरेर सचिनमा कतिवटा छन्? 2। सचिन हैन? राजमा कतिवटा छन्? 1। ठिक छ। सबैले माईमा कतिवटा छन्? 2। आई एउटा, माई एउटा। किनभने सँगै स्वर वर्ण सँगसँगै जोडिएर आयो भने दुईटा स्वर वर्णलाई एउटै अक्षर मानिन्छ एकै ठाउँ जोडिएर आउँदा। तर स्वर वर्ण अर्थात् त्यस्तै गरेर व्यञ्जन वर्ण पछाडि आएको स्वर वर्ण जोडेर चाहिँ अक्षर पहिचान गर्ने हो। तर अक्षर पहिचान गर्ने क्रममा बीचमा आएका स्वर वर्ण चाहिँ 2 वा 2 भन्दा बढी भए पनि तिनीहरूको उच्चारणको प्रक्रियाका आधारमा तिनलाई चाहिँ संख्या छुट्याउने हो। त्यसैले 2 वा 2 भन्दा बढी पनि एउटै स्वरभित्र एउटै अक्षरभित्र आउन सक्छन्। यो हामीले बुझ्यौं। जनक मा 1 ज अनि नकमा 1 गरेर जम्मा 2वटा अक्षर हुन्छन्। विद्यालयमा कतिवटा हुन्छन्? विदमा एउटा, द्यामा एउटा, लमा यमा विद्यालयमा 4वटा अक्षर हुन्छन्। त्यसै गरेर नेपालमा कतिवटा हुन्छन्? ने एउटा, पाल एउटा गरेर जम्मा 2टा अक्षर हुन्छन्। त्यसलाई संरचना देखाउँदाखेरि चाहिँ शुद्ध रूपमा देखाउन सक्नुपर्छ। हामीले संरचनामा कोही भाइ बहिनीहरुलाई छैन। यो सजिलै सकिन्छ हैन? 5 नम्बर ल्याउन सकिन्छ? यस सर। सकिन्छ, सक्नुपर्छ र अभ्यास गर्नुपर्छ। सकिन्छ भनेर मुखले मात्रै भनेर फेरि लेख्दाखेरि अझ लेखियो भने काटिन्छ। किनभने बोलेर उत्तर लेख्ने होइन, लेखेर गर्नुपर्छ। त्यसले गर्दा लेख्ने क्रममा पनि अक्षर संरचना पछि अबको पाठ हामी तेस्रो पाठमा जान्छौँ। तेस्रो पाठ हो आइमाई साथी शीर्षकको निबन्ध। आइमाई साथी शीर्षकको निबन्ध पढ्नुभन्दा अगाडि हामीले नेपालै नरहे र छिमेकी 2 पाठहरू पढ्यौं र यी पाठहरूपछि हामीले वर्ण वितरणको प्रक्रिया, वर्ण वर्गीकरण, त्यस्तै गरेर शब्दकोशमा वर्णको प्रयोग सम्बन्धी कुराहरू, त्यस्तै गरेर हामीले अक्षर संरचनाका बारेमा चर्चा गर्यौं र हामीले कम्तीमा पनि अब 10 नम्बरको सल्भ गर्ने वार्षिक परीक्षामा बोर्ड एक्जाममा 10 नम्बरको सल्भ गर्न सक्ने अवस्थामा अब हामी पुग्यौं र त्यसपछिको पाठ हामी आइमाई साथी शीर्षकको निबन्धभित्र जान्छौँ। आइमाई साथी शीर्षकको निबन्धका रचनाकार श्याम प्रसाद शर्मा र उनको आइमाई साथी शीर्षकको निबन्धको चर्चा भन्दा अगाडि हामी चाहिँ निबन्धकार श्याम प्रसाद शर्माका बारेमा चर्चा गर्दछौँ। श्याम प्रसाद शर्मा को हुन् र उनले कसरी निबन्धकारितालाई अगाडि बढाए भन्ने कुराको सन्दर्भ हामी यसभित्र चर्चा गर्दछौँ। निबन्धकार श्याम प्रसाद शर्मा, भाइ बहिनीहरूले स्क्रिनमा हेर्नु भएको छ हैन? यस सर। यहाँ मैले तस्बिरमा देखाएको
व्यक्ति नै निबन्धकार श्याम प्रसाद शर्मा हुन्। श्याम प्रसाद शर्मा र उनको आइमाई साथी शीर्षकको निबन्धभित्र हामी छौँ। निबन्धकार श्याम प्रसाद शर्मा विक्रम सम्वत 1986 सालमा जन्मेका हुन्। 1986 साल असार 6 गते बुधबारका दिन, 1986 विक्रम सम्वत 1986 साल असार 6 गते बुधबारका दिन उनी जन्मेका हुन्। उनको जन्मस्थान आजको बागमती प्रदेशभित्रकै नारायणी अञ्चल मकवानपुर जिल्लाको मन्थली भन्ने ठाउँ, मन्थली धेरै ठाउँमा छन्, हामीले मन्थली चाहिँ अरू ठाउँमा पनि देखेका छौँ, दार्जिलिङमा पनि देखेका छौँ, त्यस्तै गरेर चाहिँ हामीले सिन्धुपाल्चोक काभ्रेपलाञ्चोकमा पनि देखेका छौँ। यो मन्थली चाहिँ मकवानपुर जिल्लाको मन्थली भन्ने ठाउँको सोलीथुम भन्ने गाउँमा उनको जन्म भएको हो। उनको जन्म 1986 साल असार 6 गते बुधबारको दिन मकवानपुरको सोलीथुम मन्थलीमा भएको हो। उनका बुबाको नाम जोगनाथ लामिछाने उनका बुबाको नाम हो र आमाको नाम हुतप्रिया लामिछाने। उनले शर्मा भनेर आफ्नो थर लेखेका छन्। शर्मा भए पनि उनको थर चाहिँ लामिछाने थर हो। श्याम प्रसाद शर्मा लामिछाने हुन्। उनले लामिछाने भनेर आफूलाई कहिल्यै पनि परिचय दिएका छैनन्। यद्यपि उनका बुबाको नाम जोगनाथ र आमाको नाम हुतप्रिया लामिछाने हो। उनी बुबा आमाका एकमात्र सन्तान हुन्, एक्ला सन्तान हुन् र उनले बुबा आमाका साथमा रहेर बुबा आमाको सेवा लामो समयसम्म गर्न भ्याएनन्, सकेनन्, किनभने उनी 5 वर्षको हुँदा नै उनकी आमाको मृत्यु भयो। आमाको मृत्यु भएपछि मकवानपुरमा बस्ने वातावरण सिर्जना भएन। बुबाले घर छोडेर विरक्त भएर घर छोडेर वीरगञ्ज पुगेर वीरगञ्जमा खेतीपातीको काम गर्न थाले र वीरगञ्जमा नै उनी 6 वर्षको उमेरदेखि वीरगञ्जमा 13 वर्षको उमेरसम्म बसे। दुर्भाग्य 13 वर्षको उमेरमा उनका बुबाको पनि मृत्यु भयो। त्यसैले उनले जीवनको चाहिँ पूर्वार्धमा नै, जीवनको सुरुवातमा नै दुःखका अनेक झड्काको सामना गर्नु परेको छ। हामी श्याम प्रसाद शर्माको जीवन कथालाई चर्चा गरिरहेका छौँ। 5 वर्षको उमेरमा आमाको मृत्यु भएपछि 6 वर्षको उमेरमा वीरगञ्जको श्रीपुर भन्ने ठाउँमा उनीहरू पुगे र त्यहाँ नै उनका बुबाले उनलाई, एक्लो छोरा उनी, बुबाले उनलाई संरक्षण गरेर त्यहाँ खेतीपातीको ठेक्का लिएर काम गर्न थाले र त्यही क्रममा श्रीपुरमा खेतीपाती काम गर्ने क्रममा नै 13 वर्षको उनी हुँदा उनका पिताको पनि देहान्त भयो। त्यसैले बाल्यकालदेखि नै अत्यन्त दुःख शास्ति उनले भोगे र त्यसपछि उनले 13 वर्षको उमेरमा बुबाको पनि मृत्यु भइसकेपछि उनी चाहिँ त्यहाँबाट काठमाडौँ ल्याइए। काठमाडौँमा उनको मावलीहरू चाबेहिलमा बस्दथे। चाबेहिलमा उनलाई ल्याइयो र चाबेहिलमा नै उनले केही समय बसे र पछि फेरि उनी चाहिँ वीरगञ्ज नै पुगेका छन्। वीरगञ्जमा जहाँ खेतीपाती गरिएको थियो केही वर्षपछि उनी त्यहीँ पुगेका छन् र त्यहाँ नै उनका साथी सङ्गीहरूका साथमा लागेर उनले चाहिँ लेखपढको वातावरण पनि प्राप्त गरेका छन् र त्यस क्रममा उनलाई ठुली आमाले ठुलो मद्दत गरेको देखिन्छ। उनकी ठुली आमाले उनलाई साथ लिएर, बाबुआमा नभएको टुहुरो भएको कारण उनले ठुली आमाले उनलाई चाहिँ वीरगञ्जमा लगेर ठुली आमाले नै संरक्षण गरेको र त्यहाँ पुस्तक पसल खोलेर पुस्तक पसलमा दिनभरि बस्ने अनि बाँकी समय पढ्ने गरेर पनि समय बिताए उनले र त्यहाँको त्रिजुद्ध माध्यमिक विद्यालयमा उनले माध्यमिक शिक्षा हासिल गरेको देखिन्छ। माध्यमिक शिक्षा उनले पुरा गरेका देखिन्छन्। श्याम प्रसाद शर्मा जसले बाल्यकालदेखि नै दुःख जिलो गरे, उनले पढाइको सिलसिलामा माध्यमिक शिक्षाभन्दा माथिल्लो तह पढेको देखिँदैन। अर्थात् उनले औपचारिक शिक्षाको क्रममा लगभग एसएलसी सम्मको अध्ययन पुरा गरे र लामो समयसम्म चाहिँ राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ।
उनले जागिर खास स्थायी रूपमा जागिर खाएको देखिँदैन। सेवाको दृष्टिकोणले उनले राजनीतिक रूपमा नेपाली राजनीतिमा ठुलो भूमिका निर्वाह गरेको र पत्रकारिता मुख्य उनको पेसा नै पत्रकार भएर उनले चाहिँ देशको सेवा गरेको र साहित्यकार भएर नै उनले लामो समयसम्म नेपाल र नेपालीको सेवा गरेको देखिन्छ। नेपालको राणा शासनको अन्त्यका निम्ति उनी सानै भए पनि राणा शासनको अन्त्यका निम्ति उनले सशक्त आन्दोलनमा नेपाली काङ्ग्रेसका साथ लागेर चाहिँ सङ्घर्ष गरेको देखिन्छ। नेपाली काङ्ग्रेसले 2004 सालमा सत्याग्रहको आयोजना गरेको थियो। त्यही सत्याग्रह गर्ने क्रममा उनलाई पक्राउ गरियो र 4 सालदेखि 7 सालसम्म उनी जेल परेका देखिन्छन्। वीरगन्जमा नै उनलाई पक्राउ गरेर जेल राखिएको पाइन्छ। जेलमा नै लामो समयसम्म उनले साहित्य सेवा गर्ने लेख पढको वातावरण पनि पाएको देखिन्छ। र 2007 सालमा प्रजातन्त्र आएपछि उनी खुला परिवेशमा चाहिँ आइपुगे र खुला परिवेशमा उनले आएपछि नेपालको प्रगति र उन्नतिका निम्ति समृद्ध नेपालको कल्पना गर्दै उनले चाहिँ सशक्त रूपमा राजनीतिलाई अगाडि बढाएका देखिन्छन् र यस क्रममा नेपालको कम्युनिस्ट आन्दोलनमा पनि उनी लागेका देखिन्छन्। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीसँग उनी सम्बद्ध भएका र 8 सालदेखि नै कम्युनिस्ट पार्टीसँग सम्बद्ध भएर सशक्त रूपमा काम गर्न थालेको र पुष्पलालसँग साथी भएर उनले काम गरेको देखिन्छ। 2009 सालदेखि उनी काठमाडौँको नेतृत्व नै गरेको देखिन्छ। काठमाडौँ जिल्लाको चाहिँ नेतृत्व गरेर अगाडि बढेका देखिन्छन् र यही क्रममा 2017 सालको आन्दोलनपछि 2017 सालको परिवर्तनपछि 2017 सालपछि नेपालमा राजाको प्रत्यक्ष शासन सुरु भयो, प्रजातन्त्रको अन्त्य भयो र 17 सालको काण्डपछि उनी झन विद्रोही भएका देखिन्छन् र यस क्रममा उनले सशक्त रूपमा नेपालमा चाहिँ राजतन्त्रको विरोधमा अनि पञ्चायत व्यवस्थाको विरोधमा आन्दोलन गरेका देखिन्छन् र यसले गर्दा उनलाई चाहिँ अनेक चाहिँ यातना दिइएको, शास्ति दिइएको कारणले गर्दा बेला बेला पक्राउ गर्दै अनेक यातना दिइएको कारणले गर्दा उनले भूमिगत जीवन यापन गरेको देखिन्छ। भूमिगत जीवन भनेको लुकी छिपी आफ्नो नाम छलेर, आफ्नो परिचय छलेर अर्कै नाममा अर्कै परिचयमा उनले चाहिँ लामो समय 23-24 वर्षसम्म लामो भूमिगत जीवन यापन गरेको देखिन्छ। त्यसबेला उनले आफ्नो नाम नै धेरै धेरै नाम राखेको देखिन्छ, धेरै धेरै नाम परिवर्तन गरेको देखिन्छ। उनले श्याम भनेर, दिल भनेर, हरि शर्मा भनेर, त्यस्तै गरेर केपी शर्मा भनेर, त्यस्तै गरेर सावित्री भनेर, त्यस्तै हर्कजित भनेर, त्यस्तै गरेर सुरेन्द्र राई भनेर पनि उनले धेरै धेरै नाममा, भूमिगत नाममा अनेक खालका कृतिहरू रचना गरेको देखिन्छ। अनेक खालका रचनामा उनी संलग्न भएको देखिन्छ। उनले देशभक्त भनेर पनि धेरै कृतिहरू रचना गरेका छन्। त्यस्तै गरेर हर्कजित नेपाली भनेर पनि गरेका छन्। त्यस्तै अनिल भनेर, त्यस्तै सेवक भनेर पनि उनले नाम राखेका छन्। जे होस् 2047 सालसम्म, 2046 सालको जनआन्दोलनपछि 2047 सालमा नेपालमा पञ्चायतको अन्त्य भयो। त्यसपछि मात्रै उनी खुला परिवेशमा आएका देखिन्छन्। त्योभन्दा अगाडि उनी भूमिगत रूपमा नै लेखनमा पनि पत्रकारितामा पनि संलग्न भएको देखिन्छ र अत्यन्त दुःख, हन्डर, शास्ति पाएर उनले अनेक किसिमका चाहिँ साहित्य सेवा गरेका छन्। नेपाली साहित्यको सेवाका क्रममा उनले धेरै धेरै कृतिहरूको रचना गरेको देखिन्छ। धेरै धेरै कृतिहरू 150 जति, लगभग 150 जति कृति उनले रचना गरेका छन्। साना साना कृति पनि छन् उनका, साना पुस्तिका पनि छन्। धेरै ठुला कृति उनले रचना गरेका छैनन्, साना साना कृतिहरू रचना गरेका छन् उनले। फुटकर कृतिहरू पनि रचना गरेका छन्। बहुप्रतिभा सम्पन्न व्यक्तिका रूपमा उनी रहेका छन्। मुख्य रूपमा उनले पत्रकारिताका माध्यमबाट नै साहित्यको सेवाको सुरुवात गरेका छन्। पत्रकार भएर नै उनले लामो समयसम्म उनले सेवा गरेको देखिन्छ। उनले धेरै पत्र पत्रिकाको सम्पादन गरेको देखिन्छ। उनले धेरै धेरै पत्र पत्रिका जस्तो जनमत भन्ने पत्रिका, त्यस्तै मसाल भन्ने पत्रिका, त्यस्तै गरेर हालखबर भन्ने पत्रिका, त्यस्तै गरेर उनले चाहिँ प्रकाश भन्ने पत्रिका, त्यस्तै नयाँ समाज भन्ने पत्रिका, त्यस्तै भूगोल पार्क भन्ने पत्रिका, त्यस्तै स्वास्नी मान्छे भन्ने पत्रिका, त्यस्तै साहित्य भन्ने पत्रिका,
यस्ता धेरै धेरै पत्रिका उनले प्रकाशन गरेको देखिन्छ। कुनै नाममा कुनै पत्रिका, कुनै नाममा कुनै पत्रिका भनेर अनेक नाममा अनेक पत्रिका उनले प्रकाशन गरेको देखिन्छ। र उनको पत्रिका चाहिँ कुनै हातले लेखेका पत्रिका हुन्थे, कुनै चाहिँ पर्खालमा भित्तामा लेखिएका पत्रिका हुन्थे, कुनै चाहिँ स्लेटमा, स्लेट भनेको पहिले एक खालको चाहिँ ढुङ्गामा खरीले लेख्ने चलन थियो, त्यो स्लेट भनिन्थ्यो, जसलाई पहिलेका मान्छेहरूले त्यो स्लेटमा लेख्ने गरेको पाइन्छ। त्यो स्लेट कालो खालको स्लेट हुन्छ, त्यो ढुङ्गा पातलो ढुङ्गा, त्यो पत्रे चट्टान जस्तै हुन्छ हैन? हजुर, ब्ल्याकबोर्ड जस्तो हो, ब्ल्याकबोर्ड जस्तो, तर चाहिँ चट्टान, त्यो चाहिँ स्लेटमा उनले चाहिँ खरीले लेखेर पनि दैनिक पत्रिका, साप्ताहिक पत्रिका, त्यस्तै मासिक पत्रिका निकालेको देखिन्छ ठुलो स्लेटमा। र जेलमा बस्दा पनि उनले पत्र पत्रिका प्रकाशित गरेको देखिन्छ यसरी। र स्लेटमा लेख्दै अनि प्रशासनलाई चाहिँ छल्ने, स्लेट घोप्ट्याउने, अनि प्रशासन नभएको बेला चाहिँ, प्रशासकले नदेखेको बेला चाहिँ उनले त्यो खोल्ने गरेको देखिन्छ। स्लेटमा लेखेको पनि देखिन्छ। नक्खु जेलमा लामो समय उनले बिताएका देखिन्छ। त्यहाँ उनले चाहिँ तरुण भन्ने पत्रिका, गुनासो भन्ने पत्रिका, ज्वाला भन्ने पत्रिका, त्यस्तै गरेर अङ्ग्रेजीमा पनि उनले द नेपाल कलिङ भनेर चाहिँ लेखेको देखिन्छ। त्यस्तै गरेर नेवारीमा पनि उनले पासा भन्ने पत्रिका चलाएको देखिन्छ। र वीरगन्जमा उनले पत्रकारिताको सुरुवात गरेको देखिन्छ। नेपालमा सबैभन्दा पहिले बाहिर चाहिँ उपत्यका बाहिर पत्र पत्रिकाको चलन थिएन। त्यसबेला वीरगन्जमा उनले पत्र पत्रिकाको सुरुवात यसरी गरेको देखिन्छ। र पत्र पत्रिका चाहिँ सुरुवात गर्ने क्रममा विक्रम सम्वत 2008 सालमा नै उनले वीरगन्जमा चाहिँ सेवा भन्ने पत्रिका सुरुवात गरेका थिए। नेपालको इतिहासको उपत्यका भन्दा बाहिरबाट प्रकाशित भएको पहिलो पत्रिका मानिन्छ यसलाई। त्योभन्दा अगाडि काठमाडौँ उपत्यकाबाट मात्र पत्र पत्रिका प्रकाशित हुन्थे। उपत्यका बाहिरको पहिलो पत्रिका नै सेवा पत्रिका हो। त्यो पत्रिकाको प्रकाशन चाहिँ उनले नै गरेका हुन्। उनी वीरगन्जमा रहेर नेपाली साहित्यको सेवा गर्ने काम धेरै गरे। उनले वीरगन्जमा नै बसेर चाहिँ पत्रकार सङ्घ भन्ने, नेपाल पत्रकार सङ्घ भन्ने गठन गरेका देखिन्छन्। त्यो अहिले पत्रकार महासङ्घ भनेर ठुलो सङ्गठन बनेको देखिन्छ। यो नेपाल पत्रकार सङ्घ भनेर उनले चाहिँ समूहगत रूपमा पत्रकारहरूको हक हितको आवाज उठाएको देखिन्छ। त्यस्तै गरेर साहित्यकारहरूको हक हितका निम्ति पनि उनले 2009 सालमा, विक्रम सम्वत 2009 सालमा वीरगन्जमा नै प्रगतिशील लेखक सङ्घ भन्ने सङ्गठन स्थापना गरेका छन्। यो नेपालको लेखकहरूको पहिलो सङ्गठन थियो। नेपालका साहित्यकारहरू सङ्गठित भएर लेख्नुपर्छ भन्ने चलन थिएन त्योभन्दा अगाडि। र त्यो नेपालमा चाहिँ पहिलोपटक प्रगतिशील लेखक सङ्घ भनेर 2009 सालमा साहित्यकारहरूको सङ्गठन पनि बनाए, पत्रकारहरूको सङ्गठन पनि बनाए। पत्रकारको सङ्गठन उनले नेपाल पत्रकार सङ्घ भनेर गठन गरे। त्यो नेपाल पत्रकार सङ्घ विस्तारित हुँदै अहिले आएर नेपाल पत्रकार महासङ्घ पनि बनेको छ नेपालका पत्रकारहरूको हक हितका निम्ति। त्यस्तै यो चाहिँ प्रगतिशील लेखक सङ्घ भन्ने सङ्गठन विस्तार हुँदै अहिले प्रगतिशील लेखक सङ्घ भन्ने संस्था पनि छ। अहिले पनि यो संस्था जीवितै छ भने यो सङ्घको विस्तारकै क्रममा नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने संस्था जुन पछि बन्यो लक्ष्मीप्रसाद देवकोटाको सक्रियतामा, यो नेपालको प्रज्ञा प्रतिष्ठानको स्थापना पनि वास्तवमा उनकै प्रेरणाले भएको देखिन्छ। नेपालको प्रगतिशील लेखक सङ्घ भनेर उनले स्थापना गरे, जुन अहिले बनिरहेको छ। उनी यसका संस्थापक थिए। वास्तवमा नेपाली साहित्यको सेवामा उनले धेरै पहिलेदेखि नै यसरी कलम चलाएको देखिन्छ। त्यस्तै गरेर पत्रकारिताका माध्यमबाट, साहित्यको माध्यमबाट उनले धेरै कलम चलाएको देखिन्छ। उनी ज्यादै सजिला, ज्यादै सरल बोलीचालीको भाषामा रचना गर्ने रचनाकार हुन्। उनले साहित्यलाई कडा खालको, अत्यन्त भारी खालको चाहिँ उनले शब्दहरूको संयोजन गरेको देखिँदैन। सामान्य व्यक्तिले बोले जस्तो बोलीचालीको भाषालाई नै उनले प्रयोग गरेको देखिन्छ। साहित्यमा बोलीचालीको भाषा नै प्रयोग गर्ने प्रवृत्ति उनको देखिन्छ। नेपाली साहित्यको क्षेत्रमा उनले विक्रम सम्वत 2001 देखि कलम चलाएका हुन्। विक्रम सम्वत 2001 सालमा गाउँको सफाई भन्ने निबन्ध रचना गरेर उनले नेपाली साहित्यमा चाहिँ पहिलो पटक कलम चलाएका हुन्। गाउँको सफाई भनेर उनले
एउटा सानो पुस्तिका बनाएका थिए। उनले आफै छुट्टै एउटा हाते पुस्तिका बनाएका थिए र त्यसलाई लिथो मेसिनमा राखेर उनले प्रकाशित गरेका थिए। गाउँको सफाइभित्र उनले चाहिँ कसरी गाउँघरका नराम्रा दुर्गुणहरूलाई हटाउने, गाउँघरमा भएका दुर्गुणलाई हटाउन के गर्नुपर्छ भन्ने कुरा उनले त्यहाँ प्रस्तुत गरेका छन्। दुर्गुण हटाउनुपर्छ र गाउँलाई स्वच्छ सफा हराभरा बनाउनुपर्छ भन्ने धारणा उनको देखिन्छ। र यो उनको चाहिँ राजनीतिसँग समेत सम्बद्ध भएको लेख थियो। यो निबन्धात्मक लेख थियो, गाउँको सफाई, 2001 सालमा प्रकाशित भएको। उनले साहित्यिक क्षेत्रमा, साहित्यको क्षेत्रमा चाहिँ उदय पत्रिकाको माध्यमबाट साहित्य को प्रकाशनको सुरुवात गरे। विक्रम सम्वत 2002 सालमा उनले सन्देश भन्ने कविता प्रकाशित गरे उदय भन्ने पत्रिकामा। यो उनको पहिलो प्रकाशित कृति थियो, साहित्यिक कृति थियो, पत्रिकामा प्रकाशित भएको पहिलो उनको कृति सन्देश पत्रिका कविता उदय पत्रिकामा 2002 सालमा प्रकाशित भयो। तर उनको पुस्तकका रूपमा, सानो हाते पुस्तकका रूपमा गाउँको सफाई भन्ने पुस्तक चाहिँ 2001 सालमा नै प्रकाशित भएको थियो। नेपाली साहित्यको क्षेत्रमा धेरै धेरै कृतिहरू उनले रचना गरेको देखिन्छ। धेरै कृतिहरू रचना गरेर उनले नेपाली साहित्यको भण्डार भरेको देखिन्छ। तिनै कृतिहरूमध्ये निबन्ध कृति, त्यस्तै कविता कृति, गीत, त्यस्तै गरेर चाहिँ बाल साहित्य, त्यस्तै गरेर चाहिँ समालोचना, त्यस्तै राजनीतिसँग सम्बद्ध लेख रचनाहरू लगायतका कृतिहरू उनले रचना गरेको देखिन्छ। धेरै धेरै कृतिहरू रचना गरेका देखिन्छन्। उनले धेरै धेरै चाहिँ रचना प्रस्तुत गरेर नेपाली साहित्यको भण्डार भरेको देखिन्छ। नेपाली साहित्यको भण्डार भर्ने काममा लामो समयसम्म संलग्न रहेर उनको विक्रम सम्वत 2074 साल वैशाख 24 गते आइतबारका दिन, विक्रम सम्वत 2074 साल वैशाख 24 गते आइतबारको दिन उनको देहान्त भयो। काठमाडौँको कमलादीमा उनको देहान्त भयो। नेपाली साहित्यको क्षेत्रमा उनले यसरी अत्यन्त ठुलो भूमिका निर्वाह गरेको देखिन्छ। नेपाली साहित्यको भण्डार भर्ने क्रममा ज्यादै ठुलो भूमिका उनको रहेको देखिन्छ। हामीले निबन्धकार श्यामप्रसाद शर्माको जीवन कथालाई चर्चा गऱ्यौँ। नेपाली साहित्यको क्षेत्रमा उनले मौलिक रचना अत्यन्त सरल, सहज ढङ्गबाट, स्वस्फूर्त ढङ्गबाट रचना गरेको देखिन्छ। उनका कृतिहरू अत्यन्त सरल छन् र समाज परिवर्तनको प्रेरणा दिने किसिमका छन्। हामीले श्यामप्रसाद शर्माको जीवन कथा पढ्ने सन्दर्भमा यी कुराहरू स्पष्ट रूपमा बुझ्न सक्दछौँ। निबन्धकार श्यामप्रसाद शर्मा मैले स्क्रिनमा भाइ बहिनीहरूलाई देखाएको छु। श्यामप्रसाद शर्मा, उनको जन्म 1986 साल असार 6 गते बुधबारका दिन। उनका पिता जोगनाथ र माता हुतप्रिया। उनको जन्म सोलिथुम भन्ने ठाउँ, मन्थली सोलिथुम मकवानपुरमा। उनले माध्यमिक शिक्षा त्रिजुद्ध स्कुलबाट, वीरगन्जबाट हासिल गरेको देखिन्छ। उनले वामपन्थी आन्दोलन भनेको कम्युनिस्ट आन्दोलनमा लामो समयसम्म जीवन चाहिँ समर्पित गरेको देखिन्छ र भूमिगत जीवन पनि यापन गरेको देखिन्छ। उनले लामो समयसम्म जेल परेको पनि देखिन्छ। राणा शासनको अन्त्यका निम्ति र पञ्चायत व्यवस्थाको अन्त्यका निम्ति पनि जेल परेका देखिन्छन् उनी। उनले प्रगतिशील लेखक सङ्घ भन्ने सङ्गठन स्थापना गरेका हुन्। त्यस्तै गरेर नेपाल पत्रकार सङ्घको स्थापना पनि उनले गरेका हुन्। अहिले पनि यी दुवै संस्था छन्। नेपाल पत्रकार सङ्घ पनि छ। त्यो नेपाल पत्रकार सङ्घ चाहिँ नेपाल पत्रकार सङ्गठन भएको छ। अहिले प्रगतिशील लेखक सङ्गठन छैन। नेपाल प्रगतिशील लेखक सङ्घ अहिले पनि क्रियाशील छ। यी संस्थाका उनी संस्थापक अध्यक्ष थिए। उनलाई नेपाली साहित्यको सेवा गरे बापत मुक्ति पुरस्कार, त्यस्तै गरेर महेन्द्र प्रज्ञा पुरस्कार, त्यस्तै गरेर अभिनन्दन गरिएको देखिन्छ, नागरिक अभिनन्दन गरिएको देखिन्छ। त्यस्तै गरेर अभियान पुरस्कार 2073 सालमा उनलाई प्रदान गरिएको देखिन्छ। साहित्य सेवाका कारणले गर्दा उनले धेरै कृतिहरू प्रकाशित गरेका छन्। तीमध्ये मुख्य कृतिहरू यहाँ भाइ बहिनीहरूलाई स्क्रिनमा मैले देखाएको छु। निबन्ध सङ्ग्रहमा बहिनीलाई चिठी भाग 1 2008 सालमा, त्यस्तै बहिनीलाई चिठी भाग 2 2012 सालमा,
मेरी आमा 2023 सालमा, थुनुवाको डायरी 2038 सालमा, त्यस्तै गरेर त तिमी तपाईँ हजुर 2014 सालमा, यो 2014 सालमा प्रकाशित भएको त तिमी तपाईँ हजुर शीर्षकको निबन्ध सङ्ग्रहभित्र नै हामीले पढ्नुपर्ने आइमाई साथी शीर्षकको निबन्ध पनि छ। त तिमी तपाईँ हजुर यो 2014 सालमा प्रकाशित भएको हो। त्यस्तै हाम्रा बालबालिकाहरू भन्ने र नयाँ पुस्ता भन्ने, हाम्रो नयाँ पुस्ता भन्ने 2047 सालमा उनले प्रकाशित गरेका छन्। त्यस्तै गरेर अरू धेरै कृति पनि उनका प्रकाशित भएका छन्। सबैका लागि घर भन्ने निबन्ध सङ्ग्रह पनि छ। त्यस्तै गरेर उनी कति राम्री भन्ने निबन्ध सङ्ग्रह पनि छ, 2052 सालमा उनले प्रकाशित गरेका हुन्। त्यस्तै गरेर धनीको पनि ओड लिने भन्ने निबन्ध सङ्ग्रह पनि छ। यस्ता निबन्ध सङ्ग्रहहरू उनले प्रकाशित गरेका छन्। त्यस्तै उनले समालोचनाका क्षेत्रमा लेखक कसरी बन्ने भन्ने समालोचनाको पुस्तिका उनले प्रकाशित गरेका छन् 2010 सालमा। साहित्य सम्बन्धी 2-4 कुरा भन्ने 2022 सालमा। साहित्यका पात्र पात्रीहरू भन्ने 2039 सालमा। त्यस्तै केही साहित्यकार र साहित्य भन्ने 2042 सालमा प्रकाशित गरेका छन्। त्यसै गरेर जीवित साहित्यकारप्रति हाम्रो कर्तव्य भनेर 2050 सालमा उनले प्रकाशित गरेका छन्। त्यस्तै गरेर साहित्यमा सापेक्षता भनेर चाहिँ 2050 सालमा नै। त्यस्तै साहित्यिक फाँटका मेरा केही धारणाहरू भनेर उनले 2052 सालमा, अनि मेरा समालोचना भनेर उनले 2067 सालमा प्रकाशित गरेको देखिन्छ। यी उनका कृतिहरू हुन्, मुख्य कृतिहरू। उनको कविता सङ्ग्रह केही कविता केही गीत भन्ने 2003 सालमा प्रकाशित भएको देखिन्छ। उनका कवितामा 2003 सालमा प्रकाशित भएको केही कविता केही गीत। त्यस्तै गरेर मेरा गीतहरू र तिम्रा स्वरहरू भनेर 2059 सालमा पनि उनले प्रकाशित गरेको देखिन्छ। उनी नेपाली साहित्यमा धेरै कृतिहरू रचना गर्ने कृतिकारका रूपमा रहेका छन्। उनले चाहिँ शशिकलासँग प्रेम विवाह गरेका थिए। नेपालको इतिहासमा पहिलो पटक बिना कुनै खर्च बिहे गर्ने चलनको सुरुवात उनले गरेका थिए। कम्युनिस्ट विवाह भनेर, प्रगतिशील विवाह भनेर उनले विवाहको नयाँ पद्धति सुरु गरेका थिए। त्यो पनि प्रेम विवाह। अनि त्यसमाथि पनि यहाँ आइमाई साथी शीर्षकको निबन्धभित्र पनि उनले मैले चाहिँ पत्र मित्रता गर्दा गर्दै प्रेम विवाह गरेँ भनेर पनि चर्चा गरेका छन्। हामी यो पढ्ने क्रममा थाहा पाउँछौँ। त्यही प्रेम विवाह गर्ने क्रममा शशिकलासँग उनको प्रेम विवाह भयो र यो उनले चाहिँ मञ्चमा उभिएर भाषण गरेर प्रेम विवाह गरेको देखिन्छ। यो चाहिँ प्रगतिशील बिहे भनेर उनले नाम दिएको पाइन्छ। पछि पनि कतिपय कम्युनिस्टहरूले, वामपन्थीहरूले कम्युनिस्ट बिहे गरेको देखिन्छ। तर पनि यो बिहे उनको लामो समय टिक्न सकेन, पछि उनको सम्बन्ध विच्छेद भएको देखिन्छ। तर पनि उनका 2टी छोरीहरू जन्मेका देखिन्छन्। ती 2टै छोरीहरूका साथमा उनले जीवनको पछिल्लो समयसम्म चाहिँ जीवन गुजारेको देखिन्छ। उनको देहान्त पनि उनकी जेठी छोरीकै घरमा, कमलादी काठमाडौँमा भएको, कमल पोखरी नजिकै उनको देहान्त भएको देखिन्छ। त्यही नै उनको बसोबास थियो। नेपाली साहित्यको क्षेत्रमा 2074 साल वैशाख 24 गते आइतबारसम्म उनले सेवा गरे। उनको अल्जाइमर भन्ने रोगबाट देहान्त भएको देखिन्छ। नेपाली साहित्यमा लगभग 150 भन्दा बढी पुस्तकाकार कृतिहरू रचना गर्ने निबन्धकार श्यामप्रसाद शर्मा कस्तो निबन्ध रचना गर्छन् त? हामी निबन्धगत रूपमा उनका निबन्धहरू कस्ता छन् त भन्ने कुराको चर्चा यहाँ गरिरहेका छौँ। निबन्धगत प्रवृत्ति शीर्षकमा निबन्धगत रूपमा उनका निबन्धहरू कस्ता छन् त? आत्मपरक निजात्मक शैलीका निबन्धकारका रूपमा रहेका श्यामप्रसाद शर्मा आत्मपरक भनेको म भन्ने कुरालाई नै मुख्य रूपमा उनी म पात्रलाई मुख्य रूपमा अगाडि बढाउँछन्। जस्तो आइमाई साथी शीर्षकको निबन्ध पनि प्रथम पुरुष प्रधान शैलीमा रहेको छ, आत्मपरक शैलीमा नै रहेको छ। म भनेर नै उनले यहाँ चर्चा गरेका छन्। आत्मपरक शैलीमा आफ्ना मनका कुराहरू नै बढी लेख्ने प्रवृत्ति हुन्छ। आत्मपरक शैलीमा निजात्मक शैली पनि भनिन्छ, यसलाई निजी शैली पनि भनिन्छ। निजी आत्मपरक शैलीका निबन्धकार हुन्। उनी शोषित पीडित वर्गका पक्षमा कलम चलाउने, अर्थात् गरिब गुरुवाहरूको पक्षमा आवाज उठाउने र कलम चलाउने प्रगतिवादी साहित्यकारका रूपमा देखिन्छन्। जनपक्षीय र प्रगतिशील साहित्य स्रष्टा भनेर उनलाई चिनिन्छ। जनपक्षीय भनेको जनताको पक्षमा, जति बेला नेपालमा राणा शासन थियो, जति बेला नेपालमा चाहिँ पञ्चायती व्यवस्था थियो, त्यति बेला जनताका पक्षमा, निरङ्कुशताका विरुद्धमा
उनले आवाज उठाएको र साहित्यमा त्यस्तै कुराहरू प्रस्तुत गरेको देखिन्छ। जस्तो आइमाई साथी शीर्षकको निबन्धभित्र पनि हामी शोषणको अन्त्यको आवाज उठाउँदै नारी प्रति गरिने समाजमा नारी प्रति गरिने हेपचेपको व्यवहारको विरुद्धमा आवाज उठाएको देखिन्छ र लैङ्गिक विभेदको अन्त्यको कामना गरेको देखिन्छ। यही निबन्धभित्र पनि हामीले चर्चा गर्ने क्रममा त्यो थाहा पाउँछौँ। समाजको वर्ग द्वन्द्वलाई केलाएर, वर्ग द्वन्द्व भनेको समाजमा धनी वर्ग पनि छन्, गरिब वर्ग पनि छन्, उच्च जात पनि छन्, निम्न जात पनि छन्, पुरुष वर्ग पनि छन्, महिला वर्ग पनि छन्। वर्ग बीचमा यो द्वन्द्वको वातावरण रहेको छ। पुरुष र महिलाका बीचमा, धनी र गरिबका बीचमा, उच्च जात र निम्न जातका बीचमा द्वन्द्व रहेको छ भन्ने कुरालाई उनले अत्यन्त सूक्ष्म रूपमा केलाउने काम गरेको देखिन्छ र सामाजिक यथार्थको उद्घाटन गरेको पाइन्छ। समाजको वास्तविकताको चित्रण गर्ने काम उनले गरेको देखिन्छ। त्यस्तै उनका निबन्धभित्र लिङ्ग, जाति, वर्ग, धर्म, क्षेत्र र संस्कारको भेदका विपक्षमा समाजमा जागरण ल्याउने प्रवृत्ति प्रस्तुत गरेको पाइन्छ। अर्थात् भेदभाव कहीँ पनि हुनुहुँदैन, कुनै पनि आधारमा हुनुहुन्न भनेर समाजमा जागृति ल्याउने काम उनले गरेको देखिन्छ। प्रगतिवादी स्वर उनमा पाइन्छ। प्रगति गर्नुपर्छ, गरिब गुरुवाहरू उठ्नुपर्छ, अरूको दबावमा बाँच्नु हुँदैन, अरूको पछि लाग्नुहुन्न भन्ने कुराको चेतना उनमा पाइन्छ। उनका विचारहरू अत्यन्त उच्च आदर्शले भरिएका छन्। मानवतावादी भाव उनमा पाइन्छ। मानवतावादी भाव भनेको मान्छेले एउटा मान्छे भएर गर्नुपर्ने क्रियाकलापका बारेमा, मान्छेले मान्छेसँग मान्छेको व्यवहार गर्नुपर्छ भन्ने चेतना मानवतावादी भावमा पाइन्छ। उनका कृतिमा देशभक्ति, जाति प्रेम र नारी उत्थानको स्वर पनि पाइन्छ। हरेक कृतिमा उनको नारीप्रति समर्पण पाइन्छ, जाति प्रति समर्पण पाइन्छ, नेपाली जातिप्रति, नेपाली नारीप्रति र नेपाल राष्ट्रप्रति प्रेम भाव पनि उनका कृतिमा पाइन्छ। उनका कृतिको शैली ज्यादै स्पष्ट, सरल, ज्यादै सजिलो साहित्य हो र यो निबन्ध हो र यो कविता हो र भने जस्तो सामान्य शब्दहरू साह्रै सजिलो स्पष्ट भाषामा उनले रचना गरेको देखिन्छ। आफैले बोलेको जस्तो गरेर बोलीचालीको शैली नै उनले प्रस्तुत गरेको देखिन्छ। स्पष्ट शैली, बुझिने शैली, सरल भाषा, सहज रूपमा सजिलै बुझिने गरी सुस्पष्ट रूपमा उनले जे भन्न खोजेको हो त्यो सुरुदेखि नै स्पष्ट बुझिहालिन्छ। जस्तो हामीले आइमाई साथी शीर्षकको निबन्ध पढ्दा पनि सुरुमै उनले बोल्न सुरुकै अनुच्छेददेखि नै हामी उनी के लेख्दैछन् र के कुरा भन्न खोजेका छन् भनेर बुझिहाल्छौँ। उनको भाषा अत्यन्त शुद्ध, परिष्कृत हुन्छ तर सजिलो हुन्छ। उनी समालोचनात्मक रूपमा आफ्ना कृतिहरूमा, आफ्ना रचनाहरूमा समालोचनात्मकताको प्रस्तुति गर्छन्। उनका निबन्धमा भनेको नराम्रा पक्षहरूलाई, राम्रा पक्षलाई तुलनात्मक रूपमा चर्चा गरेको देखिन्छ। तार्किक स्वर पाइन्छ उनमा, तर्कपूर्ण विचार पाइन्छ। सम्प्रेषणीयता भनेको मान्छेलाई चाहिँ घत लाग्ने गरीको सम्प्रेषण गर्नु भनेको पढ्दाखेरि हो नि भने जस्तो लाग्ने उनको विचार पाइन्छ। औपदेशिकता पाइन्छ। औपदेशिकता भनेको यस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर उनी सिधै भन्छन्। यो भएन, यस्तो हुनुपर्छ भनेर उपदेश दिने काम गर्छन्। उपदेश दिने कामलाई औपदेशिकता भनिएको हो। अरूलाई अर्थी दिने काम, यो गर्नुपर्छ, अब नारी हेपिनु हुँदैन भनेर यहाँ चाहिँ उनले महिला साथी बनाउनुपर्छ, हरेकले महिला साथी बनाउनुपर्छ, नारी साथी, केटी साथी हरेकका हुनुपर्छ। केटीलाई साथी बनाउन हिचकिचाउनु हुँदैन। केटीलाई साथी बनाउनुको अर्थ चाहिँ बिहे गर्ने उद्देश्यले मात्रै हुनु हुँदैन भन्ने उनको चेतना छ। कुनै केटीलाई देख्ने बित्तिकै, कुनै केटीलाई साथी बनाउने बित्तिकै उसँग बिहे गर्नुपर्छ भन्ने सोच राख्ने, उसलाई आफ्नै पत्नी बनाउनुपर्छ भन्ने सोच राख्ने चाहिँ मानसिकता त्याग्नुपर्छ भन्ने चाहिँ धारणा आइमाई साथीभित्र पनि पाइन्छ। कि आइमाई मान्छेलाई, नारी जातिलाई पनि पुरुषलाई जस्तै साथी जसरी बनाउँछौँ त्यसरी नै बनाउनुपर्छ। बिहेको उद्देश्य मात्रै गर्नु हुँदैन। हामी केटी देख्ने बित्तिकै मन पर्यो भने उसलाई बिहेको उद्देश्यले मात्रै मन पराउँछौँ र बिहेको उद्देश्यले मात्रै साथी बनाउँछौँ। यो खालको पुरातन धारणा त्याग्नुपर्छ र मन परेको केटीलाई असल साथी बनाएर असल आचरणका साथ केटासँग जस्तै घुलमिल भएर आफ्ना मनका कुरा, आफ्ना धारणा, उसका पनि विचार, उसका पनि मनका कुरा बुझ्ने चेष्टा गर्नुपर्छ भन्ने धारणा उनका कृतिभित्र, उनका यस कृतिभित्र पनि छ। उनको निबन्धभित्र पनि औपदेशिकता पनि पाइन्छ। त्यस्तै गरेर चाहिँ
सम्प्रेषणीयता पनि पाइन्छ, कृत्रिमता र आडम्बरको विरोध पाइन्छ, देखावटीपन र नक्कल झक्कल उनलाई मन पर्दैन। आडम्बर भनेको ढोंगीपन, मै हुँ भन्ने क्रम चाहिँ बाहिर हेर्दाखेरि एक खालको प्रवृत्ति देखाउने, भित्र चाहिँ अर्कै खालको, मनमा चाहिँ अर्कै खालको कुरा लिने, अनि चाहिँ बाहिर चाहिँ अर्कै खालको प्रवृत्ति देखाउने, बोली एक खालको, व्यवहार अर्को खालको, यो खालको प्रवृत्ति देखाउनेहरूलाई आडम्बरी भनिन्छ। त्यस्ता ढोंगी आडम्बरी जो मान्छेलाई फसाउँछन् जस्ता मान्छेहरूले मुखले ठिक्क पार्छन् तर व्यवहार चाहिँ नराम्रो हुन्छ, नकारात्मक धारणा राखेर पनि मुखले चाहिँ ठिक्क पारिरहेका हुन्छन्, मुखले चाहिँ नराम्रो भनिरहेका हुन्छन् तर भित्र चाहिँ मनमा चाहिँ नराम्रो छस् नि त भने जस्तो व्यवहार गरिरहेका हुन्छन्, होच्याइ गर्ने काम गर्छन् र बडप्पन देखाउँछन्। यो आडम्बरी ढोंगीपन, मै हुँ भन्नेपन देखाउँछन्, त्यो खालको प्रवृत्तिको विरोध गरेको पाइन्छ। त्यस्तै गरेर आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक समस्याको सूक्ष्म चित्रण उनका कृतिमा पाइन्छ। छोटो छोटो रूपमा, अत्यन्त गहन रूपमा साना साना कुराहरू पनि उनले खुट्ट्याएको देखिन्छ, साना साना मिहिन मिहिन कुराहरू पनि उनले खोजेको देखिन्छ। शोषण र असमानताका विरुद्धमा उनले निर्भीक भएर कलम चलाएका पाइन्छ। निर्भीक भनेको नडराइकन, निर्भीक हुनु भनेको नडराउनु भनेको, शोषणका विरुद्ध, जस्तो राणा शासनमा पनि उनले कलम चलाएको देखिन्छ। त्यस्तै गरेर पञ्चायत व्यवस्थामा पनि कलम चलाएको देखिन्छ। जति बेला कलम चलाउन पाइँदैन थियो, जति बेला कलम चलायो भने, त्यसरी शोषणका विरुद्ध बोल्यो भने, अन्यायका विरुद्ध बोल्यो भने पक्राउ गरेर मार्ने, जेल हाल्ने जस्ता चाहिँ यातनाहरू पनि थिए। त्यस्ता यातनाका समयमा पनि उनले निर्भीक भएर नडराइकन आफ्ना आवाजहरू बुलन्द गरेको देखिन्छ। यसरी निबन्धगत रूपमा निबन्धकार श्यामप्रसाद शर्माको जीवन कथालाई हामीले यहाँ चर्चा गऱ्यौँ। निबन्धकार श्यामप्रसाद शर्मा जसको जीवन कथालाई पढिसकेपछि अर्को दिन हामी आइमै साथी शीर्षकको निबन्धको विश्लेषण गर्छौँ। निबन्धको विश्लेषणको क्रममा हामी शीर्षकका बारेमा, त्यस्तै गरेर विषयवस्तुको बारेमा, त्यस्तै गरेर उद्देश्यको बारेमा र भाषा शैलीको बारेमा हामी चर्चा गर्दछौँ। र 4 बुँदाहरूबाट यसको चर्चा गरेपछि यो निबन्धको बारेमा हामीले जाँचमा आउँदाखेरि लेख्न सक्दछौँ। र यसरी आज हामीले निबन्धकार श्यामप्रसाद शर्मा र उनको निबन्धकारिताका सम्बन्धमा, निबन्धगत प्रवृत्तिका बारेमा चर्चा गऱ्यौँ। निबन्धकार श्यामप्रसाद शर्मा जसले नेपाली साहित्यमा निबन्ध, त्यस्तै कविता, गीत, त्यस्तै बाल साहित्यका क्षेत्रमा भूमिका निर्वाह गरेका छन्। उनका तिनै प्रवृत्तिहरू, तिनै निबन्धगत प्रवृत्तिहरूलाई हामीले चर्चा गऱ्यौँ। विक्रम सम्वत 1986 सालमा जन्मेर विक्रम सम्वत 2074 सालमा मृत्युवरण गरेका नेपाली साहित्यका सरल, सहज, स्वाभाविक ढङ्गले साहित्य रचना गर्ने साहित्यकार श्यामप्रसाद शर्मा लामिछानेको जीवनी, व्यक्तित्व, कृतित्व र उनको निबन्धगत प्रवृत्तिका सापेक्षतामा हामीले उनको चर्चा गऱ्यौँ। अर्को दिन हामी निबन्धकार श्यामप्रसाद शर्माको त्यही निबन्धगत प्रवृत्तिका आधारमा आइमै साथी शीर्षकको निबन्धको बारेमा श्रवण गर्छौँ, सुन्छौँ, पढ्छौँ अनि त्यसको चर्चा पनि गर्दछौँ। निबन्धकार श्यामप्रसाद शर्मा जसले नेपाली निबन्धको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, त्यसलाई हामी चर्चा गर्दछौँ। हामीले निबन्धकार श्यामप्रसाद शर्मा लामिछानेका सम्बन्धमा यसरी चर्चा गऱ्यौँ। भाइ बहिनीहरूले यो चर्चालाई सुन्नुभयो। केही कुरा निबन्धकारका बारेमा, श्यामप्रसाद शर्माका बारेमा केही कुराहरू बुझ्न बाँकी छ भने भाइ बहिनीहरूले सोध्न सक्नुहुन्छ। केही समस्या छन्, केही सोध्न बाँकी छन् भाइ बहिनीहरू? कुनै समस्या छन्? हजुर सर, लामिछानेबाट शर्मामा किन थर चेन्ज गर्ने? शर्मा भनेको बाहुनहरूले लेख्ने गर्छन्। जस्तो खड्काहरूले छेत्री मात्रै पनि लेखेका हुन्छन्। उनले शर्मा भनेको चाहिँ, त्यो शर्मा भनेको थर होइन, त्यो बाहुन भनेको हो। बाहुनले उपाध्याय लेख्छन्, कसैले कसैले शर्मा भनेर लेख्छन्। त्यो खालको चलन हुन्छ। उनले चाहिँ आफू बाहुन भएकाले शर्मा भनेर लेखेका हुन्। उनको थर चाहिँ लामिछाने थर हो। जस्तो चाहिँ कतिपय क्षेत्रीहरूले केसी भनेर पनि लेखेको देखिन्छ। केसीको पनि आफ्नै थर हुन्छ। त्यो थर बिर्सिएको देखिन्छ। उनीहरूले हामी के थरी भन्दा केसी भने हुन्छ, केसी पनि के थरी भनेर उनीहरूले जानेको हुँदैन। त्यो केसीको पनि थर हुन्छ। त्यो थर चाहिँ उनीहरूले लुकाएर केसी मात्रै लेखेको हुन्छ। भाइ बहिनीहरूमध्ये पनि कतिजनाले आफ्नो थर केसी लेखेको होला,
त्यो केसी के हो भन्ने कुरा चाहिँ घरमा गएर बुवा हजुरबुवालाई सोधेपछि मात्रै हामी कस्तो केसी भन्यो भने यो थरी भन्नुहुन्छ, लामिछाने भन्नु होला अथवा घिमिरे भन्नु होला अथवा अर्कै थर भन्नु होला। हो त्यसरी नै छेत्री लेखिया हुन्छ कसैले चाहिँ बालमुकुन्द छेत्री भनेर कसैले लेखेको हुन्छ, त्यो छेत्रीको पनि थर हुन्छ हैन। त्यो थर चाहिँ के हो भनेर खुट्याउनुपर्छ। जस्तो कसैले राई भनेर लेखेको हुन्छ, राईको पनि थर हुन्छ, राईभित्र पनि विभिन्न खालको थर हुन्छ। त्यो आफूलाई राई मात्रै लेखिया हुन्छ, त्यो राईको चाहिँ के थर हो भनेर चाहिँ छुट्याएर उनीहरूले भनेको देखिँदैन। अनि हामी कस्तो राई हो, के राई हो, हाम्रो थर के हो भनेर घरमा सोध्यो भने चाहिँ थाहा हुन्छ। अलिहाङ राई भाइले लेफ्ट गरे अहिले, त्यो लेफ्ट गर्ने जस्तो लामा भाइ पनि यहाँ देखिए, शैलेश लामा आइरहेका छन्। लामाको पनि थर हुन्छ, के लामा हो भनेर चाहिँ घरमा सोध्यो भने थाहा हुन्छ हैन। यसरी चाहिँ त्यो बाहुनहरूले चाहिँ शर्मा अनि कसैले उपाध्याय लेखेको पनि देखिन्छ। त्यसैले उनले लामिछाने नलेखेर शर्मा लेखे। हुन त उनले भूमिगत भएर पनि त्यो शर्मा लेखेको, सुरुवातमा शर्मा लेखे गरेका हुन्। मुख्य रूपमा त्यही हो शर्मा लेख्नुको कारण चाहिँ। केही छ अरू? केही समस्या भाइ बहिनीहरू? छैन सर। छैन, ठिक छ। श्यामप्रसाद शर्माका बारेमा हामीले चर्चा गऱ्यौँ, उनको निबन्धगत प्रवृत्तिका बारेमा चर्चा गऱ्यौँ। त्यसलाई चाहिँ ध्यान दिएर याद गर्नुहोला। भाइ बहिनीहरूले मैले स्क्रिनमा देखाएका कुराहरू भाइ बहिनीहरूले सेभ गर्नुभएको छ, पक्कै पनि त्यसलाई हेर्नुभएको छ, पढ्नुभएको छ। त्यसलाई अर्को दिन हामी फेरि श्यामप्रसाद शर्माको बारेमा चर्चा गर्छौँ र उनको आइमाई साथी शीर्षकको निबन्धको बारेमा 4 पोइन्टबाट हामीले जुन पोइन्टहरूलाई अहिले मैले देखाएँ तिनै पोइन्टहरूको माध्यमबाट हामी चर्चा गर्छौँ। र त्यसभन्दा अगाडि हामी आइमाई साथी शीर्षकको निबन्ध सुन्छौँ र स्क्रिनमा हेर्छौँ पनि। किताब छ भने किताबमा पल्टाएर पढ्छौँ पनि। हामीले छिमेकी शीर्षकको कथा पढ्दा जसरी पढ्यौँ त्यसरी नै हामी यो निबन्धलाई पनि चर्चा गर्छौँ। आज चाहिँ सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ उपस्थितिका निम्ति। बाँकी अर्को दिन पढौँ।